كاميلا كودي ثيو كاميلا كودي راسي كي पानी कुद्दै छ अहिले हेरौ ह अनि हेर्नुस् त अहिले त पानी नै देखिराछ हजुर हजुर अझै पनि हेर्दिनु ल हेर्नुस् पानी पानी नै आउँदै छ हजुर हेर्नुस् पानी नै हेर्नुस् त पानी नै हो यो पानी नै हो पानी नै हो पानी नै हो यो अरे अझै एकचोटी हेर्दिनु यो कमिला कुद्दै रहेछ कि पानी नै कुद्दै रहेछ पानी नै कुद्दै छ नियालेर त हेर्नु पर्यो अ हेरियो तर उहाँले जित्नु भयो जितेपछि एउटा स्वतन्त्रबाट उठेको पेल दिन्छु नि भनेर विश्वडा वार्डको वार्ड अध्यक्षले त्यो सोचेको थियो होला हर्क सम्पाङ जिउँदो मान्छे हो जिउँदो मान्छे हो हर्क सम्पाङले टेरेन एक्लै पेलर लग्यो अब हजुर भन्दै आउनुपर्छ हर्क सम्पाङकोमा उसले घिटी घुटे पनि जे गरे पनि कदालो खने पनि झम्पल चलाए पनि मार्तल चलाए पनि पाइप बोके पनि जे गरे पनि मेयरै हो नि त उहाँ त मेयरै हो ऊ त्यतातिर अब चाहिँ अब त्यो बदल फुटाउँदै हिँड्ने अनि अब फर्मुला अब जुन अब गरेर हिँड्नेहरू त अब अहिले त त्यही मान्छेले टिप्दै छ कि जस्तो पनि लाग्छ मलाई त्यही मान्छेले गर्नु हुँदैन कि भनेर वेलफेयरले नै लगाइदिएको हो पक्कै पनि हजुर अगाडि अगाडि बढ्छौँ हामी अब हुन्छ डस्टबिन यति बेला हामी निसानेको 2,38,000 लिटरको ट्याङ्कीतर्फ जान्छौँ र आज विशेष गरेर चाहिँ आशबहादुर दाई यो ट्याङ्कीको घेरालु हुनुहुन्छ त्योभन्दा अगाडि पनि उहाँको भिडियो त्यसै गरी उहाँका भनाइहरू यो यही ट्याङ्कीको लागि हजुर यो ट्याङ्की बजाउनुको लागि अब तपाईँको अब यो नभ्याएर अहिले अब चाहिँ कोकातिर चाहिँ अब लाग्दै हुनुहुन्छ सरहरू उता व्यस्त छन् उता व्यस्तले गर्दा अब यो पनि अब तुरुन्तै बन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ यहाँ चाहिँ के बनिनु बाँकी हो यो तारजाली चाहिँ अब यो खोला छेक्नु पर्ने हजुर निसानेले हान्छ त्यसले गर्दा अब यो निसानेको चाहिँ अब खोला यता नआओस् भन्नुको लागि यो तारजाली लगाइन्छ हजुर अहिले आइरहेछ अब अहिलेसम्म नै अब चाहिँ अब छोडिरहेको थियो अहिले अब मैले चाहिँ अब करिब करिब 2 बजे होला 2 बजे बन्द गर्ने गरेको थियो आज चाहिँ अलिकति 10-15 मिनट अगाडि नै बन्द गरिदिएछ म यहाँ तल फेरि यही 10 इन्ची पाइपमै पस्ने पानी तपाईँहरूले देखाएँ नि अघि त्यस्तै पानी चाहिँ अब यसो सरसफा गरेर अनि लगाइदिनु पर्ने कि अब पात पतिङहरू पनि पस्छ अनि त्यसले गर्दा पनि कस्तो राम्रो रहेछ त राम्रै छ हजुर यो रड चाहिँ केको लागि यो रड माथि ड्यामको लागि हजुर माथि बन्दैछ नि वेलफेयरको हजुर उहाँहरूले नि अब ल्याउनु भएको हो यो उतै बोक्दै हुनुहुन्छ अब अलिअलि अलिअलि गरेर अब यो गाडी हिँड्दैन अब मान्छेले नै बोकेर लाने गर्नुभएको छ ए नमस्कार हजुर नमस्कार ओ म त यतै पो छु त हजुर हजुर अनि यहीँसम्म आउनुभयो कि के हो ल ल आउनुहोस् यो हाम्रो ट्याङ्की हजुर ल आउनुहोस् है हजुर हेर्नु ल हजुर यो अब अब दादाहरूको नाम भएको चाहिँ अब ऊ यही हो सिल हेर्नुहोस् यो हजुर हजुर दादाहरूको नाम हो यो जति पनि यो ट्याङ्की बनाउनको लागि चाहिँ हजुर गर्नुभएको थियो उहाँको नाम नाम हो हजुर यहाँ चाहिँ यो शिलालेखमा लेखियो हजुर हजुर है धेरै दिनपछि आज चाहिँ म यहाँ आइपुगेको छु यहाँ चाहिँ हाम्रो खाने पानीको ओहो हो हेर्नुहोस् त पानी पानी आइरहेको छ है ल ओहो पानी पानी नै हो तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ यहाँ पानी कुद्दैछ नि होइन पानी कुद्दैछ पानी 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 कुद्दैछ यहाँ किनेर आएको उस्तो हो हेर पानी नै हो यो पानी हो पानी नै हो हजुर पानी हो
पानी नै कुद्दै छ अहिले हेरौ हेर्नुस् त अहिले त पानी नै देखिराछ हजुर हैन हुन्छ कि पानी नै देख्दै पानी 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 हजुर पानी अलि न्यूरेर चस्मा लगाएर पो यो के रे यो मान्छेले नगरेर नभएको रहेछ हामीलाई दुःख भएको रहेछ जब हाम्रो मेयर हर्क सम्पाङले गरे देखि हामीलाई खानु खाने पानीको दुःख पनि छैन अहिले हामीलाई अहिले छैन अहिले छैन हामीलाई गरेपछि हुँदो रहेछ हजुर सितायो भने पुग सबै कुरो पुग्दो रहेछ हुँदो रहेछ हजुर हामी त अब हामी खालि पैसामा पैसामै मात्रै यो गर्दा हुने रहेछ नि त कसले हर्क सम्पाङले त्यो नगरपालिकाको त्यो धरानको केही यहाँ एक पैसा मासिया छैन गरौँ भनेपछि जनता झुरुक्कै उठे गरे अब यसरी हुँदो रहेछ पर्दैन हजुर नेपाल बनाउनको लागि भन्दैन भन्दैन जनता नै भन्दैन गरौँ भनेपछि गर्छन् जनताले हो हो पैसा पनि दिइराखेको छ हो हामीले पनि कति दिइराखेको छौँ हामीले पनि सहयोग छ हामी पनि जाँदैछौँ पनि फेरि हामीले पैसा यसो टोल मिलेर हामीले पनि सर सहयोग जे एक दुईवटा पाइप आउने हामीले पनि गरिराखेको छ होइन यही ट्याङ्का हेर्नुको लागि आएको हामी हजुर ट्याङ्की हेर्नु आएको पानी कुद्दैछ अब कमिला कुद्दैछ भन्थे तर अहिले पानी कुद्दोरहेछ हजुर साइडमै आज हजुर हजुर ल हेर्नुहोस् पानी पानी नै आउँदैछ हजुर हेर्नुहोस् पानी हो हेर्नुहोस् त पानी नै हो पानी पानी नै हो यो हेर्नुहोस् पानी नै हो पानी नै हो यसरी हुँदो रहेछ गर्दाखेरि हेर केही रहेन रहेछ प्रत्यक्ष हेर्नुभयो हजुर देख्नुभयो हजुर हजुर गर्दाखेरिको परिणाम त यस्तो हुन्छ हुँदो रहेछ त्यस योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले पनि गरेको भए जनताले होइन नि गरेको भए अनिखेरि कहाँ हर्क सम्पाङले जित्दा नजित्ने रहेछ नि त यसरी तर हर्क सम्पाङकोले गर्यो देखायो अब फेरि अरू अरूले नचिताए हुन्छ मेयर सेयरमा त नचिताए हुन्छ अब धरानमा चाहिँ नचिताए हुन्छ जनता भनेपछि सानादेखि ठुलो सबै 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 सचेत अब के भन्न चाहनुहुन्छ त उहाँलाई चाहिँ होइन उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँले अझै पनि गरेर देखाउनु भन्नुहोस् अब 10-11 महिनामा यति देखाउनु भयो र 5 वर्षभित्रमा झन् के देखाउनुहुन्छ अब साबुन फ्याक्ट्री भन्यो केहरू सबै अब बनाउँदै हुनुहुन्छ सुन्दैछ त्यसमा पनि हामी सहयोग गर्छौँ त्यहाँ बाटो पनि त्यहाँ बनाउँदै हुनुहुन्छ अब यो हेरौँ त के रकम ल्याउनु पऱ्यो सरकारी रकम खानु पऱ्यो ल्याउनु पऱ्यो परेन त पछिल्लो समय धरान अलिकति मुहार फेर्दैछ मुहार फेर्दैछ धेरै फेर्छ अब फेर्छ फेर्छ हामी अपेक्षा हजुर आशा गरिराखेका छौँ ढुक्क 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 हामीले साथ चाहिँ दिनु पऱ्यो हजुर साथ दिनु पऱ्यो हजुर हुन्छ उनीहरू विरोध थियो अब यो खोला नाला बेच्नु पाएन ढुङ्गा गिटी बेच्नु नपाएर नै चाहिँ उनीहरूले विरोध गरेको विरोध गर्नुको कारण अर्को केही छैन अब कति खर्च गरेर उनीहरूले वाडा जक्सेमा जितिरहेछन् पहिले त खोला नाला बेचे त्यहाँ गिटी बालुवाहरू सबै सर्दुलाई चाहिँ नाङ्गो पारे एउटा खाडी नै बनाए तर अहिले त्यो बेच्नु पाएन त्यो बन्द भएपछि उनीहरू विरोध गर्छन् नि तिनीहरू भनेपछि रिङ्गटा चलेको रिङ्गटा उनीहरूको चल्यो अब कहाँबाट ऋण तिर्ने के गर्ने त्यही हो अब त्यही छ त्यही छ हेर्नुहोस् लु अनि यस्तो हुन्छ हजुर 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 अहिले एउटा दुईवटा तिनवटा चार पाँचवटा हजुर पाइपबाट हजुर
यो पानीको लेभल भनेको यहाँसम्मको पानीको लेभल छ, किनकि कञ्चन पानी रहेको छ, यो चाहिँ पक्कै पनि धरानमा यो
खाने पानी यसले गर्दा धेरै धेरै जन अब खपत भइरहेछ तपाईको यो पानीले खपत भयो हजुर के छ धेरै जना यसो यहाँ आउनु फोटो खिच्न आउनु भने महानुभावहरुले चाहिँ हैन के भन्नुहुन्छ तपाईले भेटेको किनले त अब सबैले अब यो धेरै अब यो मेयर सरले चाहिँ धेरै जनी अब उ गर्नुभयो के भन्न चाहनुहुन्छ यो अब चाहिँ पानीको लागि चाहिँ अब धेरै चाहिँ अब सहज भयो भन्ने कुराहरु चाहिँ अब उहाँहरुले भन्नुभयो अहिले अहिले भक्कर उहाँ हजुर अब धेरै जना आउनुहुन्छ त्यही भन्नुहुन्छ काममा एकदम खुशी हुनुहुन्छ धरानले हजुर हजुर हैन मेयर सरले त अब जय जय नै गर्दै हुनुहुन्छ नि अब उहाँले धरानलाई जय भन्नुहुन्छ हामी चाहिँ अब उहाँलाई नै जय भन्दै छौं त्यही भन्छ अर्को सरलाई नि हस् धन्यवाद हस् हजुर है हजुर अहिले त्यो परेको छैन परे छैन अहिले अहिले कि पर्न सक्छ हो हो फाल्टो कुरा हो हो आजसम्म हामीले परेको छैन अब वैशाख लाग्यो अब पानी पर्न सुरु हुन्छ पानी पर्न सुरु भएपछि त त्यसै पानी आउने हो आउने हो तर हामीले माघदेखि पानीको दुःख हुन्थ्यो माघ फागुन चैत वैशाख जेठसम्म दुःख हुन्थ्यो तर हामीलाई दुःख छैन अहिले अहिले कुनैलाई धरानवासीलाई दुःख छैन अहिले कुनै कुनै ठाउँमा कोही हुन सक्छ त्यो त्यो भनेको चाहिँ के भने त्यो जुन पानी खोल्ने हुन्छ नि तिनीहरू नयाँ नयाँ छन् तिनीहरूले गल्ती गर्दाखेरि दुःख हुन्छ त्यस्तो हुन्छ सिस्टम सिस्टम हजुर सिस्टम मिलाउन नसकेर त्यस्तो भएको हो नभए अहिले पानी प्रशस्तै छ धरानमा हामीलाई के दुःखै छैन पानीको चाहिँ त्यस्तो छ योभन्दा पहिलेको दुखार त्यो पहिलेको सम्झेको सम्झिँदा त आमामा के भन्नु हो पहिले त अब हामीले पानी कसो ट्याङ्कर ट्याङ्कर किनेर हामी खान्थ्यौँ तर अहिले हामीले हामीले किन्नु परेको छैन होइन आफैले गरेको काम होइन अब हामी पानी आएन भनेर घरमा कराउँछौँ उलिन्छौँ तर त्यस्तो कराउनुको सट्टा हामी आएर श्रम गरेर काम गऱ्यो भने त हुने रहेछ हुने रहेछ हुँदो रहेछ नि त यी भइराखेको छ अहिले अब उताबाट फेरि कोका अब आउँदैछ त्यहाँबाट झन् अनिखेरि झन् थपिन्छ मचिन्छ पानी हामीले हेर्दैछौँ हेर्दैछु हेर्दै पनि छु अब त्यहाँ म चाहिँ पुगेको छुइनँ एकचोटि जानु पऱ्यो भने तपाईँ बुढो मान्छे त्यो भिर पाखरामा नजानुहोस् भनेर म फर्केर आएँ तल बुद्ध चोकबाट गरेको हिम्मतले गएको तर त्यहाँनिर चाहिँ बुद्ध चोकबाट तपाईँ बुढापाका नजानुहोस् अप्ठ्यारो छ भनेर भन्नुभयो अनि म फर्केँ त्यहाँबाट अनि हाम्रो छिमेकीहरू चाहिँ अब सक्ने अलिक ऊहरू यहाँ अहिले हाम्रो महेशहरू थिए नि उनीहरू चाहिँ जानुभयो उहाँ गएर पाइप बोकेर के गरेर उनीहरू चाहिँ आए म चाहिँ अलि यता सजिलो आएपछि म जानु फेरि सजिलोमा चाहिँ जानु गरौँ गरौँ नै लाग्छ गरौँ गरौँ लाग्छ अनि सहयोग गरेको हामीले पनि अब यसो एक दुईवटा यसो टोल अलिकति मिलेर बिस तिस घर मिलेर हामीले पनि चार पाँचवटा पाइप यसो आउने दुई चारवटा आउने दिउँ हौ सहयोग जे भए पनि त्यत्रो मान्छेले गरिरहेको छ हामी लाख लाख रुपियाँ त गर्नु नसके पनि यसो पाँच दस एक हजार दुई हजार गरेर गरौँ भन्यौँ अनिखेरि हामीले पनि निकालेर यसो पाइप किन्नु है भनेर हामीले पनि गरेका छौँ दिइरहेको छौँ हामीले अन्तिममा हजुर सन्देशको रूपमा हजुर एउटा धरानको एउटा अभिभावक जस्तो पनि हजुर होइन हजुर के भन्न चाहनुहुन्छ हाम्रो स्पेसल हाम्रो धरानेवासीहरूलाई हामी श्रमदानबाट यति ठुलो हजुर राज्यको पैसा खर्च नगरिकन हजुर विकास गरिरहेका छौँ अझ के भन्न चाहनुहुन्छ अझै यो भन्दा अझै गर्नु नै पर्छ अब अर्को सम्पाङले अब कर्मसै गर्दै ल्याउनु हुँदैछ तर अझै योभन्दा पनि अर्को यो पहिलेका नेताहरूलाई चाहिँ देखाएर छोड्नुहुन्छ जस्तो मलाई लाग्दैछ लाग्दैछ किनभने हामी जाग्नु पऱ्यो हामी जाग्नु पऱ्यो हामी गर्नु पऱ्यो पैसा उनले पैसा त्यता पनि गर्नु पऱ्यो गर्नु पऱ्यो हो दिनु पऱ्यो हो त्यही हो मेरो विचार चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट जे सकिन्छ त्यही गर्ने त्यही गर्ने खालि कसको लागि भन्दा त हाम्रो सम्पाको लागि यो गरेको होइन हाम्रो लागि गरेको हो हाम्रो लागि हो हाम्रो लागि गरेको हो यो अर्को सम्पाङले अति राम्रो काम गर्दै हुनुहुन्छ यो गरेकोमा म एकदम खुसी छु जनता पनि सबै खुसी नै भइरहेको छ अहिले एकदम खुसी छन् अहिले पछिल्लो समय नि हजुर अब जनताका प्रतिनिधि वडा अध्यक्ष हजुर वडाका पिताहरू पनि हजुर जो हामी पनि जानुपर्छ पुण्य काममा पानी जस्तो कुरामा चाहिँ हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर उहाँहरू आउन थाल्नु भएको छ अहिले यो के भयो भने अब हर्क सम्पाङ एउटा स्वतन्त्र उम्मेदवारमा उठ्नुभयो उठेर जित्नुभयो देखाउनु भयो त
तर उनीहरूले जित्छ भन्ने सोच्दै नसोचेको, तर उहाँले जित्नु भयो, जितेपछि एउटा स्वतन्त्र वार्ड उठेको पेल दिन्छु नि भनेर बिसवटा वार्डको वार्ड अध्यक्षले त्यो सोचेको थियो होला। हर्क सम्पाङ जिउँदो मान्छे हो, जिउँदो मान्छे हो। हर्क सम्पाङले टेरेन, एक्लै पेलर लग्यो, अब हजुर भन्दै आउनुपर्छ हर्क सम्पाङकोमा, मेयरकोमा आउनुपर्छ यी वार्ड अध्यक्षहरू पनि। त्यस्तै हो, हो फरक हो, त्यही हो, फरकै पर्दैन। यो मेरो मैले देखिराखेको छु, यो सोचिराखेको छु, ती वडा अध्यक्षहरू हर्क सम्पाङकोमा निहुरिन आउनै पर्छ, हजुर भन्दै हजुर भन्दै निहुरिनु पर्छ। तिनीहरू उफ्रेर के गर्नु त, हो अनि यसमा पनि सरसहयोग भोलि पर्सि उनीहरू पनि लाग्नुपर्छ कि, नभए अर्को पालि वडा अध्यक्षमा छिप्लिहाल्छ नि त। त्यस्तो हो यो भनेपछि हजुर हामीलाई पनि जनताले दिएको अभिमत हो, हजुर हाम्रो पनि एउटा हर्क सम्पाङले गर्दैछ, त्यसमा हामीले हैसियतमा होइ हस्ते गर्नु पर्यो, हजुर हिसाबले उहाँहरू आउँदै हुनुहुन्छ, आउनुपर्छ, आउनुपर्छ, उहाँहरू पनि आउनुपर्छ, किनभने विकासको लागि गर्छौँ भनेर भएको हो नि त। हो उनीहरू त पहिलेका वार्ड अध्यक्षहरू त अब खानेपानीलाई उनीहरूको त्यो खानेपानी ट्याङ्कबाट लगेर खान्थे होला, ट्याङ्करबाट, तर हामीले त पाउँदैन थियो नि त्यसरी। तर अब यही पानी खाँदैछ उनीहरूले, ट्याङ्करबाट पनि ल्याउनु परेन, खाँदैछ त्यो सम्झिनु पऱ्यो नि उनीहरूले पनि, उनीहरूले पनि खाने हर्क सम्पाङको लागि मात्रै पौडी खेल्ने होइन त यो, त्यो सारा जनताले खाने हो, त्यही नेताले पनि खाने हो, अध्यक्षले पनि खाने हो, जुनैले पनि यो खाने पानी हो, अहिले उनीहरू खाने। भनेपछि तपाईँको विचार चाहिँ यही हर्क सम्पाङकै र जनताले नै श्रमदान गरेको पानी लगेर उनीहरू नै त्यहाँ विरोध गरिरहेको छ, विरोध गरिरहेका छन्, उनीहरू खाइरहेका छन् त्यहाँ, अनि विरोध गरिरहेका छन्, विरोध नै गर्ने। अब जस्तो समग्रमा हजुर हामी जबसम्म जाति पार्टीभन्दा माथि उठ्दैनौँ, विकास देशको विकास गर्न हजुर नगरको विकास गर्न सम्भव छैन, हजुर होइन हजुर, अब हामी जाति पार्टीभन्दा नै माथि उठ्नुपर्छ हजुर नगरको विकासको लागि, हजुर धरान नेपालको विकासको लागि, हजुर विदेशको विकासको लागि, हजुर हजुर, हर्क सम्पाङले त्यही भन्नुहुन्छ हजुर। अब हामी हजुर जब जनताको बलमा हजुर जनताको सोर्समा हजुर जब हामी काम गर्दैनौँ हजुर नेपाल हामी समृद्ध हजुर बनाउँछ, कहिले बन्दैन। विदेशी ऋण लिएर मात्रै त खालि ढाड सेकाउने काम होइन, विदेशी त अब यहाँ खै र अहिले अब ब्याङ्कै सुकिसक्यो, उनीहरूको घर घरमा नेताहरू प्रधानमन्त्रीमाथि गृहमन्त्रीहरूको त्यो अब घर घरमा पैसा राखेको छ कि के गर्यो कसरी सक्यो, नभए विकास गरेको भए पैसा सक्यो भनिन्छ नि त, नि कुनै विकास पनि छैन पैसा कसरी सकिन्छ त, त्यत्रो विदेशबाट आएको पैसाहरू कहाँ सकिन्छ त, नि तिनीहरूले घर घरमा अब पैसा राखेको छ कि, ब्याङ्कमा राख्दा त देखिहाल्छ, यी बाहिर राखेको छ कि, यो के गरेछ, नभए त्यत्रो किन छैन, बाहिरबाट आएको पैसा नभए यहाँ कहिले सकिँदैन, विकास हुन्छ नि त, देखाउँछ नि त, गइसक्यो गइसक्यो, यिनीहरूले कहाँ कहाँ पुर्याइरहे उनीहरू, अब कुन दिन नेपाल के हुन्छ त्यतिखेर चाहिँ उनीहरू सुइँ जाने खाने बस्ने यही सोचेको छ, यही नेताहरू कामै लाग्दैनन्। मेरो लागि चाहिँ नेताहरू म चाहिँ एक पैसामा गन्दिनँ, म घृणा गर्नु नेता भन्ने चाहिँ मलाई है हजुर तपाईँ आस्था राख्नुहुन्थ्यो के गर्ला के भनेर गर्ला कि भनेर मेरो साहबले पहिलेदेखि भोट त दिइराखेको तर अब चाहिँ तपाईँ वाक्का म पार्टीकै मान्छे हुँ नि त, म पनि पार्टी नै एउटा पार्टी लिएरै त्यहाँ भोट दिँदै थिएँ नि, तर म वाक्कै भएँ, अब पार्टी भनिकन वाक्कै भएँ, अब गर्छु भन्नेहरूले सानो अब उमेर भएकोलाई चाहिँ गर्छु भनेर उत्रिने मान्छेहरूलाई चाहिँ उनीहरू खेद्ने त्यसलाई खेद्ने त्यसलाई कसरी फसाउने त्यही गरिराखेका छन् त्यहाँ ठुला नेताले अहिले त्यो खालको चालबाजी भइरहेको छ, यो राम्रो राम्रो होइन राम्रो होइन, हामी नै गरौँ, हामी नै बस्ने माथि कुर्सी ओट्ने, हामी नै खाने भन्नेमा काम भन्ने नगर्ने काम नगर्ने। हिजो मात्रै हजुर कोकाको पानी ल्याउनको लागि चाहिँ पाइप विस्तार भइरहेको छ हजुर होइन बडा क्षेत्रमा हजुर त्यहाँ धुस्रै र मोस्रै असिन र पश्चिम गर्दै मेरो हर्क सम्पाङ भिरमा चाहिँ पाइप तान्दै गरेको हामीले देख्यौँ हजुर हामीले खिच्यौँ पनि हजुर होइन हजुर र उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ यो नेपाल टेलिभिजनमा छ हजुर जबसम्म नेता हजुर दुस्रै र फुस्रै असिन र पश्चिम अनुहार कालो बनाएर जिउ चाहिँ करङै जिउ चाहिँ करङै करङ हातमा चाहिँ गोरुको काँध जस्तो ठेला नबनाएसम्म विकास विकास हुँदैन अब नेता त्यस्तो हुनुपर्छ भने हजुर
अब अरु नेताहरु चाहिँ कुर्सीमा त बिर्की मबिरुवा कुर्सी रोकेर माथि फिलिलिलिलि घुमेर बस्छन् भुडी फुट्न आट्यो अनि त्यस्तामा घुमेर बस्छन् ऊ त त्यस्तो होइन जनता कुर्सी जान्दैन अँ यो गर भन्ने त्यो गर भन्ने भन्ने जनता चाहिँ दिमा पाइराखै छ अँ अब चाहिँ घुमाउने कुर्सीमा लगाएर लगाएर अँ खाने बस्ने पैसा चाहिँ कहाँ सोइ सोइ कुन देशमा पठाउने त्यस्तै छन् नेताहरू हाम्रो तोडिनु पर्छ तोड्नु पर्छ यो सबैले सक्ने काम गर्नु पर्यो हामीले सकिन्जेल काम गर्नु पर्यो अब मेयर जस्तो मान्छेले त अब त्यसरी काम गर्यो भने हामी चाहिँ रमित हेरेर बस्ने र हामी पनि सके नसके जानुपर्छ बल गर्नै पर्छ हामीले पनि एकमुटी सास हुन्छ हामी पनि बल गर्नुपर्छ भन्नुहुन्छ उहाँले गिटी कुट्दै गरेको यदि कसैले हेर्दाखेरि हजुर काम त तल्लो लेभलको हजुर हैसियत त होइन होइन मेयरको त गिटी कुट्ने हैसियत त होइन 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 तर मलाई म गिटी कुट्छु त के मलाई मेयर होइनस् भन्छ कसैले भन्नुहुन्छ मेयरै हो मेयरै हो आखेरी होइन उसले गिटी कुटे पनि जे गरे पनि कदालो खने पनि झम्पल चलाए पनि मार्तल चलाए पनि पाइप बोके पनि जे गरे पनि मेयरै हो नि त मेयरै हो उहाँ त मेयरै हो उहाँले जस उहाँ लाग्नु भएपछि हामी चाहिँ लाग्नै पर्यो गर्नै पर्यो यसरी गर्दा हुने रहेछ भन्ने सोच लिनु पर्यो हामीले त्यसपछि हर्का साम्पाङको जति पनि उहाँको प्रत्यक्ष रूपमा जनतामा रहेर चाहिँ जुन खालको गतिविधि गर्दै हुनुहुन्छ हजुर सही हो सही सही एकदम सही तपाईँलाई ठिक लाग्छ मलाई एकदम ठिक लाग्छ एकदम ठिक लाग्छ अहिलेसम्म यस्तो खालको नेता तपाईँले देख्नु भएको मैले त देखेको थिइनँ अहिले म 72 वर्ष पुगेँ हजुर बहत्तर वर्ष देखाएको छैन मैले यस्तो ढाँटेको छैन मैले देखेकै छैन हजुर नेता चाहिँ तपाईँले देख्नु नेता चाहिँ देखेँ यस्तो काम गर्ने देखेको थिइनँ मैले खोजेको यस्तो नेता नेता त देखियो थुप्रै नेता थुप्रै देखियो घरमा पनि आए त्यो नेता आए बोले भोट माग्ने माथि आए तर आखिरीमा यस्तो काम गर्ने नेता नै आएनन् यहाँ आएनन् 72 वर्षको पहिलोचोटि हो पहिलोचोटि यस्तो काम देखाउने यसरी विकास गर्ने नेता देखेको मैले यो नेपालको हकमा नेपालकै हो विदेशमा त होला होला हैन विदेशमा त अब सबैले गर्छन् नेपालको चाहिँ पहिलो पहिलो हो पहिलो हर्का साम्पाङ हो पहिलो हाम्रो धरानकै मेयर हो नेपालकै अब हो हजुर हस् धेरै धेरै हस् हस् उहाँलाई धेरै हजुर मेरो नरेन्द्र प्रकाश सुहाङ हो मेरो धरान स्वर हो घर चाहिँ सुम्निमा मार्ग हजुर हर्का साम्पाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ उहाँलाई यो काम चाहिँ अति राम्रो काम गर्नुभएको छ सब काम उहाँको राम्रै छ अहिलेसम्म फेरि पनि यो काम सिद्धिएपछि अरू पनि बढ्दै जाओस् बढाउँदै जानुहोस् भन्छु म उहाँलाई हाम्रो सहयोग मिलिहाल्छ हामीलाई हस् त धन्यवाद नमस्कार कमिला त होइन पानी नै कुदिरहेछ त भनेपछि कमिला हिँड्छ भन्ने मान्छेहरू आएको छैन यहाँ अहिलेसम्म हेर्नु कि अब नेत्रकापले त आए होइन अब भन्नुभएको छैन होला छैन अब हेरेरै गए मतलब पानी हेरेर कमिला कुद्छ भन्नुभएको थिएन होला छैन छैन उहाँले त अब यतिको अब आउँदो रहेछ भनेर जानुभयो हो आउँदै रहेछ भन्दै जानुभयो पानी त आउँदै रहेछ हौ भनेपछि यो ट्याङ्कीमा हेर्नको लागि कस्ता कस्ता मान्छेहरू आउँछन् यहाँ दिनमा दिनमा तपाईँको मान्छे त अब यो श्रम गर्ने नै आउँछन् धेरै जस्तो त होइन भनेपछि श्रम गर्नेहरू आउँछन् आउँछन् होइन श्रम गर्नेहरू आउँछन् पहिला पहिला गर्ने अब हामीले यहाँ गरेको थियो कस्तो भयो अनि पानी कति आइरहेछ भन्ने चाहिँ अब आउँछन् धेरै जस्तो होइन अनि अब अरू अरू ठाउँबाट अब युट्युब नै हेरेर
अब यो ठाउँमा चाहिँ अब ट्याङ्की बनेको थियो अब कस्तो छ त भन्ने खालका चाहिँ अब मान्छेहरू पनि धेरै नै आए धेरै नै आउँछ काठमाडौँबाट आउँछ तपाईँको दार्जिलिङ इन्डिया कहाँ कहाँको होइन अनि अब यो पोखरातिरको निकै आइरहेछ हजुर अब है भनेपछि यहाँनिर धेरै खालका मान्छे आउँछन् आउँछ श्रमदाता हजुर हेर्ने हजुर कस्तो भएछ यो त एकदम पर्यटकै जस्तो भइरहेछ हजुर अब एकदम जाने अब डेम हो हजुर एकदम नमुना नमुना नि एक गते त ओभरै आयो नि तपाईँको यहाँ एक गते हे घुम्ने ठाउँै बनेछ है घुम्ने अब हेर्ने ठाउँै बन्यो क्या तपाईँको पहिला त यो ठाउँ त डरलाग्दो भन्थे नि ए तर पहिला त अनि अब गुन्डागिरी बस्ने चाहिँ अब हिँड्ने ठाउँै हो यो तर अहिले त अब त्यो त अब चाहिँ नि पत्ता लिएर कहाँ गयो गएछ होइन साफ त्यो त अब देख्नु पाउँदैन अहिले यहाँ रेख्दै गर्दै गर्दा त्यस्तो अलिकति अहमता भएका त्यस्ता व्यक्तिहरू पनि आउँछन् कि आउँदैन आउँदैन अहिले त आउँदैन तपाईँले अहिलेसम्म त्यस्तो अन्यथा बोल्ने त्यस्ताहरू त्यस्तो छैन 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 है छैन हजुर अहिले त साफ भइसक्यो हेरी धेरै धेरै राम्रो भइसक्यो नि तपाईँको ओभरै अब म यसो विचार गर्छु कि अब पोहोर पोहोरको हेरेर अहिले त डबलै फरक पऱ्यो क्या तपाईँको डबलै फरक मान्छे त अनि अब के अब उतातिर अब चाहिँ अब त्यो बोतल फुटाउँदै हिँड्ने अनि अब फोहोर मैला अब चाहिँ अब गरेर हिँड्नेहरू त अब अहिले त त्यही मान्छेले टिप्दैछ कि जस्तो पनि लाग्छ मलाई त्यही मान्छेले गर्नु हुँदैन कि भनेर होइन त्यो अब मान्छेको एउटा ऊ हुँदो रहेछ कि शिक्षा लाइन चेतना चेतना अब लाइन हुँदो रहेछ क्या तपाईँको अब हर्क सरले अब चाहिँ अब यो ऊ गरेको थियो सिकाउनु भयो नि त अनि अब हप्ता चाहिँ अब ऊ हुँदैछ नि त त्यसले गर्दा अब म यसो विचार गर्छु कि यतातिर आउने मान्छेहरू धेरै जस्तोले त्यो अब बोतल फ्यालिरहेछ अनि अब के अरे अब प्लास्टिकहरू बोराहरू छ भने टिपेर हिँड्छ तपाईँ टिपेर हिँड्छ म यसो विचार गर्छु कि खोला खोला आउँछ अनि टिपेर लगाएर ऊ पर डस्टबिनमा हाल्छ कि भनेपछि त्यस्ता मान्छे पनि आउँछन् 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 आउँछ सफा गरिदिने अब चाहिँ अब धेरै नै आउँछ क्या तपाईँको अनि अब धेरै जस्तो त अब यो अब ट्याङ्की हेर्नकै लागि आउँछ हौ तपाईँको किनभने अब यो ट्याङ्की अब कसरी जुन अब बन्यो होइन अब यो अब नयाँ जस्तै लाग्दो रहेछ कि तपाईँको अनि तपाईँको अब विज्ञ मान्छेहरू पनि आउँछ है क्या आउँछ हजुर आउँछ आउँछ नि अब त्यो अब यो कस्तो खालको बनेको रहेछ अब उनीहरूले पनि अब त्यस्तै बनाउनु खोजेको होला सायद होइन त्यसको लागि पनि अब जुन अब बाहिर बाहिर बसेर ऊ मासतिर गएर अब यो ऊ क्यामेरा ऊ गरेर पनि खिचेर पनि लान्छन् पत्रकारहरू पनि आउँछन् पत्रकारहरू पनि आउँछ हजुर आउँछ घुम्न पनि आउँछ घुम्न पनि आउँछ मजा तपाईँको चाहिँ कोही अब भनौँ अब हेर्नको लागि मात्रै आउँछ भने कसैले अब यो ट्याङ्कीको चाहिँ अब डिजाइनहरू चाहिँ ऊ गर्न पनि आउँदो रहेछ क्या तपाईँको भनेपछि त्यस्तो बदमास फटाइहरू चाहिँ फटाइ चाहिँ छैन हजुर फटाइ चाहिँ आउँदैन आउँदैन है फटाइ त हराइसक्यो जस्तो लाग्छ मलाई चाहिँ अब पछि म अलिकति पछाडि फर्किएर होइन विगतलाई जब यो निशानेबाट चाहिँ हामी पानी लान्छौँ भनेर जुन बेला चाहिँ मेयर साहबले सुरु गर्नुभएको थियो नि हजुर त्यो दिन आएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँको सिमसाक लाग्ने ठाउँ जग्गा रहेछ यो तपाईँले उपभोग गर्दै आउनुभएको मैले भोगचलन गर्दै आएको जग्गा गरेको थियो होइन त्यति बेला तपाईँले भन्नुभएको थियो मेयर साहब मलाई पनि काम दिनु पऱ्यो मेरो त यस्तो यस्तो क्षति भयो भन्नुभएको थियो हजुर म दिन्छु काम भन्नुभएको थियो नि त्यति बेला थियो तर पछि अलिक तपाईँमा नपाउने हो कि नपाउने हो कि भनेर तपाईँ अलिक दोधारे पनि हुनुभएको थियो अहिले पछिल्लो समय तर तपाईँले ठ्याक्कै पाउनुभयो होइन उहाँले नि मेरो सामले भन्नुभएको कुरा ठ्याक्कै हजुर मिल्यो के भन्नुहुन्छ यसलाई अझै अलिकति उहाँलाई त अनि अब मैले अब धेरै धेरै अब चाहिँ अब के अरे अब शुभकामना धन्यवाद दिँदै अब चाहिँ उहाँले गरेको कामहरू होइन मलाई पनि मनै पर्छ अब उहाँले अब विकास अब चाहिँ यत्रो विधि गरेँ होइन अब मैले अब यो एउटा चाहिँ अब मैले आफू एउटा मात्रै खाने चाहिँ अब ऊ गर्नु त भएन नि त अब यत्रो जनताले खाने अब पानी ट्याङ्की बनाउने भन्नुभएको थियो होइन भनेपछि अनि मैले अब चाहिँ अब दिनु पनि अब पर्ने नै थियो होइन अनि अब मैले दिएँ पनि अब मलाई पनि उहाँले पनि हेर्नुभयो अब त्यो अब धेरै राम्रो नै भयो हजुर पुण्य नै हजुर धर्मको काम हजुर मैले जस्तो कुरा हजुर पानी जस्तो कुरा हजुर जबसम्म पानी छैन हामी यो ट्याङ्कीहरूको केही काम छैन काम छैन किन हामी पानी खाएर बाँच्नु पऱ्यो नि त सुरु हजुर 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 अनि नै ट्याङ्की हुने होला पानी ट्याङ्की हजुर होला होइन
खाने पानी भन्ने कुरा त अब यो अब जीवनकै चाहिँ अब साथी हो नि त तपाईँको. अब मैले पनि त्यही सोचेँ. अब मैले अब एक्लैले अब चाहिँ अब खेती गरेर खाएर मात्रै त भएन, म अब विरोध गरेर चाहिँ हिँड्ने कुरो त आएन. अनि अब ट्याङ्की नै बनाउने भन्नुभएपछि त अनि अब लो त अब म पनि अब धानै गर्छु भन्ने चाहिँ अब भयो होइन. अनि मैले दिएँ पनि. हस् हस् त हजुर.